चर्चित पूर्व सञ्चारकर्मी रवि लामिछानेको नयाँ पार्टीको विरोध गर्दै हिँडेका दुईजना मन्त्रीहरूलाई युवाहरूले यसरी कुटे। पूरा जानकारी भिडियोमा। नेपाल सरकारले अमेरिका सरकारसँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अस्वीकार गर्नु देशकै लागि हित रहेको भन्दै छिमेकी राष्ट्र चीनले दियो नेपाललाई यति ठुलो सुझाव। नेपालको हर कदममा छिमेकी राष्ट्र चीनले नेपाललाई साथ दिने आज गर्यो यति ठुलो घोषणा। पूरा जानकारी भिडियोमा। चुनाव समेत लड्न नपाउने मार्क्ससहित मन्त्री प्रेम आले विरुद्ध सर्वोच्चमा रिट दायर। भर्खरै मन्त्री प्रेम आले गरे यति ठुलो निर्णय। पूरा जानकारी भिडियोमा। मूल्य वृद्धि र भ्रष्टाचार र एसपिपी सम्झौतामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आजबाट विरोध प्रदर्शन गर्ने। विदेशी ज्वाइँले पनि नेपाली नागरिकता पाउने गरी नागरिकता विधेयक ल्याउने तयारीमा देउवा सरकार। यसबारे पुरै जानकारी। रवि लामिछाने त के ठेहरीका राम आएर पनि प्रधानमन्त्री भए पनि यो व्यवस्थापनमा केही गर्न सक्दैनन् भन्दै बालकृष्ण न्यौपानेले दिए कडा रूपमा चेतावनी। माधव कुमार नेपाललाई आफ्नै मन्त्रीहरूले मान्न छाडे। मन्त्रीहरूसँग भयो निकै नै चर्का चर्की। भयो हात हालाहाल। यसबारे पुरै जानकारी। केपी शर्मा ओलीलाई राष्ट्रपति घोषणा गर्न माग भए लगत्तै केपी शर्मा ओलीले गरे यति ठुलो खुलासा। आरजू राणाको चेतावनी। नेपाली काङ्ग्रेसले देशको विकास गर्न जानेको छ। उखान टुक्का सुनाउनेले कुनै पनि देशको विकास गर्न जान्दैनन्। देशको विकास गर्ने पार्टी भनेकै नेपाली काङ्ग्रेस हो भन्दै आरजू राणा। स्थानीय तहमा 175 सिट ल्याउने आकलन थियो तर सोचेको परिणाम आएन भन्दै पुष्पकमल दाहाल प्रचण्ड चिन्तित। चुनावी गठबन्धन बारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 आकस्मिक निर्णय भयो भोलिको दिनमा पनि त्यस्तो हुन सक्छ भन्दै भर्खरै गरे यति ठुलो निर्णय। माओवादी केन्द्र देशको सबैभन्दा ठुलो दोस्रो र वामपन्थीमा पहिलो पार्टी बन्नेछ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। अर्थमन्त्री जनार्दन शर्माले कुनै पनि हालतमा राजीनामा दिनुपर्छ भन्दै राजीनामा माग गर्दै भयो यति ठुलो प्रदर्शन। अर्थमन्त्री जनार्दन शर्मा निकै नै चिन्तित। मन्त्री झाँक्री र प्रेम आले मन्त्री पद छाड्न नमानेपछि माधव कुमार नेपालले दिए कडा रूपमा चेतावनी। र देशलाई सफल र समृद्धि बनाउने अभियानमा लागेको छु, अबको प्रधानमन्त्री मै हुने हो भन्दै रामचन्द्र पौडेलले यस्तो कुरा सार्वजनिक गरे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपाल सरकारले एसपिपी अस्वीकार गर्ने नेपालको निर्णयप्रति प्रशंसनीय रहेको भन्दै छिमेकी राष्ट्र चीनले आज यस्तो कुरा सार्वजनिक गरेको छ। साथै छिमेकी राष्ट्र चीनले नेपालको हर कदममा आफूले साथ दिने भन्दै आज छिमेकी राष्ट्र चीनले यस्तो कुरा सार्वजनिक गरेको छ। नेपालले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अस्वीकार गर्नु प्रशंसनीय भएको चीनको टिप्पणी रहेको छ। उक्त सम्झौता नेपालको हित प्रतिकूल भएको भन्दै तीव्र विरोधपछि नेपाल सरकारले एसपिपी सम्झौता अस्वीकार गर्ने निर्णय भएको थियो र उक्त निर्णयमाथि बिहिबार चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङले नियमित पत्रकार सम्मेलनमा प्रतिक्रिया दिएका हुन्। नेपालको रणनीतिक साझेदारी मित्र र निकट छिमेकी हुनुको नाताले चीन नेपाल सरकारले गरेको निर्णयको प्रशंसा गर्छ भन्दै प्रवक्ता वाङले यस्तो बताएका हुन्। चीन नेपालको सार्वभौम सत्ता स्वतन्त्रता र भौगोलिक अखण्डता र नेपालको स्वतन्त्र परराष्ट्र नीतिको प्रतिबद्धतामा निरन्तर सहयोग गरिरहने पनि उनले बताएका छन्। दर्शकबिनहरू यसै क्रममा चाइना डेलीले नेपाल सरकारले एसपिपी अघि बढाउने विषयमा निर्णय गरेको र यसलाई विश्लेषकहरूले यो सैन्य साझेदारीको रणनीतिक भएको तथा यसले नेपालको
परराष्ट्र नीति र नेपालको स्वार्थमा घातक पर्ने भनिरहेको समयमा चीनको प्रतिक्रिया के छ भनेर प्रवक्ता वाङलाई प्रश्न गरिएको थियो। उक्त प्रश्नको जवाफ दिने क्रममा प्रवक्ता वाङले भनेका छन्, नेपालमा हालै धेरै विवादमा परेको स्टेट पार्टनरसिप प्रोग्राम SPP-बारे हामीले जानकारी पाएका छौँ। धेरै राजनीतिक दल समूह र सरकार सेना र नेपाली जनताले SPP-लाई इन्डो प्यासिफिक रणनीतिसँग नजिक जोडिएको सैन्य या सुरक्षा अभियान हो र यो नेपालको राष्ट्र स्वार्थ र लामो समयदेखि लिँदै आएको असङ्लग्नता र सन्तुलित परराष्ट्र नीतिको प्रतिकूल रहेको ठानेका उनले बताएका छन्। यसै क्रममा वाङले भनेका छन्, चीन क्षेत्रीय सुरक्षा स्थिरता र आपसी समृद्धिका लागि नेपालसँग संयुक्त रूपमा काम गर्न तयार रहेको पनि उल्लेख गरेका छन्। पछिल्लो समय नेपालमा SPP-को विषयमा निकै नै विरोध समेत भएको छ भने अब नेपाल सरकारले नेपालमा SPP सम्झौता अमेरिकासँग नगर्ने भन्ने समाचार आए पनि यसबारे भने पुरै जानकारी भने आउन बाँकी नै रहेको छ। दर्शकबिनहरू, देशलाई सफल र समृद्धि बनाउने अभियानमा लागिरहेको छु, अबको दिनमा म प्रधानमन्त्री बन्ने हो भन्दै रामचन्द्र पौडेलले आज यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशलाई सफल बनाउने अभियानमा आफू लागिरहेको उनले बताएका छन्। जिल्लाका सञ्चार कर्मीहरूसँग आफ्नै निवासमा कुराकानी गर्दै पौडेलले देशलाई सफल र समृद्धि बनाउने एकमात्र लक्ष्य रहेको उनले बताएका छन्। देशलाई असफल बनाउने षड्यन्त्र भइरहेको बताउँदै पौडेलले भने, देशलाई असफल बनाएर अस्थिरतातर्फ लैजाने प्रयासबाट पराजित गर्नेतर्फ हामी सबै लाग्नुपर्ने उनले बताएका छन्। अहिले म त्यही अभियानमा निरन्तर लागिरहेको छु भने भोलिका दिनमा म प्रधानमन्त्री भएपछि देशले विकासको गति पाउने र सबै नेपाली नागरिकहरूले सोचे जस्तो नेपाल बन्ने पनि उनले बताएका छन्। यसै क्रममा रामचन्द्र पौडेलले पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाको चौतर्फिक रूपमा विरोध भइरहँदाखेरि आफूले त्यस्तो विरोध हुने समयसम्म आफू प्रधानमन्त्री पदमा पनि नबस्ने उनले बताएका छन्। नेपाली नागरिकले चारतर्फदेखि विरोध गरिरहँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवा अझै पनि पदमा बसिरहनु भएको छ। उहाँले यो सबै कसरी सहन सक्नु भएको छ पनि उनले बताएका छन्। दर्शकबिनहरू, चुनाव समेत लड्न नपाउने मागसहित मन्त्री प्रेम आले विरुद्ध सर्वोच्चमा रिट दायर भए लगत्तै आज मन्त्री प्रेम आले यस्तो कुरा सार्वजनिक गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता किशोर पौडेल र अनुपम भट्टराईले मन्त्री प्रेम आलेलाई कुनै पनि सार्वजनिक पदमा आउन नहुने र आगामी निर्वाचनमा समेत प्रतिस्पर्धा गर्न रोक लगाउने गरी आदेशको माग गरेका छन्। मन्त्री प्रेम आले बारम्बार विवादमा आउने गरेका छन् र उनले अश्लील गाली गलोज गरी समाजमा अपाध्य शब्दहरू बोल्ने गरेको पनि आदेशमा उल्लेख गरिएको छ। मन्त्री प्रेम आले मन्त्री भएपछि गरेका कामहरू पटक पटक विवादमा आउने गरेका छन् भने मन्त्री प्रेम आले दिने अभिव्यक्ति निजको स्वतन्त्रता हो, तर सार्वजनिक जीवन निर्वाह गर्दा निजले संवेदनशील हुनुपर्ने हुन्छ। मन्त्री आले पछिल्लो पटक अश्लील शब्द प्रयोग गर्दै नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई गाली गरेको अडियो सञ्चार माध्यममा तथा सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। मन्त्री प्रेम आले पहिलो पटक यही पदीय हैसियतमा रहँदा 2078 साल फागुन 3 गते सार्वजनिक भएको टेलिफोन संवादमा बम्बईमा बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सञ्चार माध्यममा र सार्वजनिक भएको थियो भने रिट निवेदनमा समेत उल्लेख गरिएको छ। त्यही भएर मन्त्री प्रेम आलेलाई संविधानको धारा 133(2)(3) अनुसार अन्तरिम आदेश माग गरिएको छ। दर्शकबिनहरू, मूल्य वृद्धि र भ्रष्टाचार र SPP सम्झौताको रापरपाले विरोध गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीले विभिन्न माग राख्दै पोखरामा वृहत हस्ताक्षर सङ्कलन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरोध र भ्रष्टाचार न्यूनीकरण र अमेरिकासँग हुन लागेको SPP स्टेट पार्टनरसिप प्रोग्राम सम्झौताको विरोधमा पार्टीले हस्ताक्षर सङ्कलन अभियान चलाएको छ।
पोखरामा भएको यो अभियानका क्रममा करिब 16,000 जनाले हस्ताक्षर गरेको पार्टीको दावी समेत रहेको छ। पोखरामा अमरसिंह चोक र चिफली ढुङ्गा र पृथ्वी चोकमा दुई दिन लगाएर हस्ताक्षर सङ्कलन गरिएको रापरपा कास्कीका अध्यक्ष नारायण गुरुङले जानकारी दिएका छन्। साथै हस्ताक्षरको क्रममा हालै गण्डकी प्रदेश सरकारले बढाएको सवारी करको पनि विरोध गरिएको उनले जानकारी दिएका छन् भने विभिन्न स्थानबाट दुई दिन लगाएर सङ्कलन भएको हस्ताक्षर बिहिबार पार्टीको मुख्यमन्त्रीलाई कार्यालयमा बुझाइएको छ। मुख्यमन्त्री कार्यालयमा हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाउँदै पार्टीले तत्काल आफ्नो मागहरू पूरा गर्न सरकार समक्ष आग्रह समेत गरेको छ।